नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसे। सबै देशवासीले सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरो नै कर हो। राज्य प्रणालीको परिभाषा अनुसार कर र मृत्यु सत्य हो। देश विकासका लागि आवश्यक रकम जुटाउन सरकारले समय समयमा करका दरहरूमा परिवर्तन गर्ने गर्छ भने यसको दायरालाई पनि फराकिलो पार्छ। करको दायरा फराकिलो पार्ने क्रममा आर्थिक वर्ष 2076-77 सरकारले आयातित पुस्तकमा 10% भन्सार लाग्ने व्यवस्था गरेको थियो। पुस्तकमा भन्सार लगाइएको भन्दै स्वदेशी प्रकाशक तथा पुस्तक व्यवसायीहरूले विरोध गर्दै आएका थिए। सोमबार बसेको मन्त्री परिषदको बैठकले त्यसलाई हटाउने निर्णय गरेको छ। पुस्तकमा कर हटाएपछि पुस्तक व्यवसायीहरूको धारणा के छ त? यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ प्रकाशक सङ्घका पूर्व अध्यक्ष तथा नेपाल भारत पुस्तक आयात तथा निर्यातमा सक्रिय पुस्तक व्यवसायी रामचन्द्र तिमोथीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यो सरकारले पुस्तकमा कर लगाउँदा एक खालको जुन बन्देज लगाइयो होइन भनियो, तपाईँहरूले एक खालको विरोध पनि भयो। सोमबार सरकारले मन्त्री परिषदकै बैठकले त्यो कर भन्सार करलाई चाहिँ अब छुट दिने, त्यसलाई चाहिँ फिर्ता लिने निर्णय गरेको छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले? सर्वप्रथम त हाम्रो माननीय अर्थमन्त्री विष्णु पौडेल सरलाई धन्यवाद। हाम्रो पुस्तक व्यवसाय तथा पुस्तक प्रेमी बुद्धिजीवीहरू सबैको तर्फबाट यो विषयमा यहाँले अघि भन्नुभयो जस्तै अब सरकारको योजना धेरै हुन्छन् र त्यसमा कतिपल्ट सानातिना कुराहरू हुन्छन् र अब पुस्तक व्यवसायको कारण मात्र होइन, जस्तै हजुर पनि एउटा बुद्धिजीवी हुनुहुन्छ, पाठकहरू हुनुहुन्छ र पुस्तकमा कर लगाउँदाखेरि कति क्षेत्रमा कति समस्या पर्छ भन्ने कुरो। खास पुस्तकमा करले कति धेरै आउने पनि होइन, न्यून हो, सानो हो, तर अब त्यसमा के कति कारण लगाए थाहा भएन। हामीले कमाएको कर त तिरिरहेकै छौँ। एउटा अब यहाँ हजुरलाई भन्नु भन्दाखेरि अब यो जसरी कर लगायो 76-77 76-77 आर्थिक वर्षमा हेरियो, किताब इम्पोर्ट कम भयो हजुरको। त्यसपछि किताब इम्पोर्ट कम, किताब बिक्री कम भयो। कम हुने बित्तिकै यो पुस्तक व्यवसाय भनौँ, एउटा यसलाई त एउटा बौद्धिक क्षेत्रको होइन, एउटा ज्ञानको भण्डार बिक्री गर्ने थलो भनौँ न यो होइन। यसलाई चाहिँ कस्तो खालको असर पर्यो? यसले यो करले चाहिँ ठुलै समस्या ल्याएको अवस्था हो? ठुलै समस्या भन्नुपर्छ हजुर। कारण के भयो भने अब नेपाल आफै सबै पुस्तकहरू यहाँ छाप्न सक्ने अवस्था पनि छैन र हजुरलाई थाहा छ स्कुल किताबमा केही हामी सक्षम भयौँ र माथि अब मास्टर्स लेभल, ब्याचलर्स लेभल र रिसर्चका र माथि टेक्निकलका कोर्स या त मेडिसिन कोर्स सबै नै, अनि अब विभिन्न देशमा छापेका विभिन्न विश्वव्यापी बौद्धिक क्षेत्रका पुस्तकहरू इम्पोर्ट गर्नै पर्ने हुन्छ। अब त्यो रोकियो। रोक्ने कारण विभिन्न कारणहरूमध्ये यहाँले भन्नुभएको जस्तै भन्सारले गर्दाखेरि एकातिर मात्र धेरै ठाउँमा इफेक्ट पर्छ हजुरको। 10% भनिन्छ तर त्यसमा एमआरपी भन्ने कुरोहरू भयो। एमआरपी भएपछि जुन डिस्काउन्ट पनि त्यहीँ जोड्ने भयो, सबै भन्दाखेरि त्यसमा अझ बढ्छ। 15-16%देखि 18%सम्म पनि आएको छ हजुरको। यो जुन छ नि, यो अरू क्षेत्रले जुनसुकै वस्तुमा पनि एक खालको होइन भन्सार कर तिर्नुपर्ने अवस्था छ। पुस्तक व्यवसायले चाहिँ यो तिर्नु नपर्ने होइन, तपाईँहरूले जुन खालको विरोध गर्नुभयो त्यसपछि सरकारले फिर्ता पनि लियो। त्यसका आधार चाहिँ के हुन्? यो कमसेकम यस्तो भइदिए होइन, यो खालको समस्या भएको कारण चाहिँ हामीलाई भन्सार कर चाहिँ होइन छुट चाहिन्छ भन्ने चाहिँ आधारहरू के थिए त? एउटा अब भुल्नु नहुने कुरो के चाहिँ पुस्तक कमोडिटी होइन हजुर। कमोडिटीमा जस्तै पुस्तक पनि भन्सार लगाएर त, किन कमोडिटीमा हजुरलाई थाहा छ सरकारले लगाएको करहरू जोडेर हामी एमआरपी निकाल्छौँ, तर कमोडिटी होइन। यसमा प्रिन्टेड मूल्य हुन्छ, प्रिन्टेडमा हामी जोडेर बेच्न सक्ने अवस्था छैन एउटा। र दोस्रो कुरो अब त्यो नजोडे तापनि जुन हजुरलाई दिएको डिस्काउन्ट हामी दिनु सक्ने भएन, या त हामीले कमाउने जुन छ कमाएर तिर्ने ट्याक्स पनि त्यहाँ तिर्नु सक्ने अवस्था भएन नि हजुरको। एक साइडमा हेर्दाखेरि त सरकारले डाइरेक्ट ट्याक्स नभएर इन्डाइरेक्ट लियो, तर यताबाट पनि गयो नि त हजुरको। दुई प्रकारले गयो, दोहोरो कर भयो एउटा चाहिँ। दोस्रो कुरो अब पाठकले त्यो किताब नपाउने भयो, कारण हामीले नसक्ने भयो। अब हामीले जोडेर तिर्नु सक्ने अवस्था छैन, जोडेर लिनु सक्ने अवस्था छैन। कारण हजुर भन्सारतिर ल्याएको चिज त किताब बिक्यो अरे सर, ठिक छ, तर बिकेन, वेस्टेज भयो, ड्यामेज भयो। सबै किताब त बिक्दैन हजुरको, वर्षौँ हामीले स्टक राख्नुपर्छ। त्यो त हामीले त्यो धेरै अगाडि नै कर तिरेर राख्दाखेरि पछि किराले
काट्ला या त अब मैला होला फाट्ला या सिलेबस आउट होला त्यो त बर्बाद भयो नि हजुर। हामी त धाराशाही हुन्छौँ नि। त्यो सही कुरोहरू त्यो मेन कुरोहरू चाहिँ बुझ्नु सकिएन कि हजुरको खास कारण त्यो। जस्तै विदेशबाट आयात हुने पुस्तक भनियो होइन, त्यसमध्ये कतिपय नेपाली प्रकाशकहरूले नेपालमा डिजाइन सेटिङ गर्ने अनि भारतमा छापेर ल्याउने, यसले त फेरि नेपाली रकम बाहिरियो नि होइन। अब फेरि यो निर्णयपछि त रकम बाहिरिने भयो। त्यसरी होइन हजुर। अब हाम्रै प्रकाशनको कुरा गर्नुहुन्छ भने त यहाँ त 90%भन्दा बढी किताब त नेपालीमा छाप्छ नि हजुरको। अब हामीले सुरुमा हो यहाँ नेपालमा प्रेस थिएन र लेखक थिएन र प्रिन्टर थिएन, प्लस हाम्रोमा कुनै त्यो डेस्कटप काम गर्ने व्यक्तिहरू थिएन। हामी जानु पर्थ्यो भारतमा, बनारस, दिल्ली, अब सेवा काशी कहाँ जहाँ गएर छाप्नु पर्थ्यो। अब बिस्तारै हामी यहाँ छाप्न थाल्यौँ। यहाँ प्रेस प्रोसेस आयो, लेखक आयो, प्रकाशक भयो, प्रिन्टर भयो, सबै कुरा आएछ। त्यस कारण हामी आफै बाहिर जाँदैनौँ। तर कतिवटा अघि भने जस्तै बाहिरबाट मगाउने किताब यहाँ छाप्नु सम्भव छैन हजुर। सम्भवै नभएको कुराहरू जस्तै भनौँ न, अहिले यसपालि के भयो हजुरको, जस्तै +2 को A लेभलको किताबहरू सबै डुप्लिकेट छापियो भने सरकारले के पायो? त्यसबाट केही पनि पाएन। तपाईँ हामीले के पायौँ त? सबै डुप्लिकेट गर्नेलाई एउटा बढी ग्राह्यता दिएको जस्तो या प्रायोरिटी दिएको जस्तो, उनीहरूलाई डुप्लिकेट न उनीहरूबाट ट्याक्स पाउँछ न उनीहरू सही बुक्स दिन्छ हजुरको ओरिजिनल। अनि इन्टेलेक्चुअल प्रपर्टी राइट्सको पनि त हनन भयो नि त हजुरको। यी सबै कुरोहरू यी कारण गर्दाखेरि पनि हामीले अनुरोध गरे हो यो, र ट्याक्सको विरोध गरे होइन, ट्याक्स नतिर्नु भने होइन हजुर हामीले। अब जुन अघि हजुरले उठाउनु भयो जुन नेपाली प्रकाशक कुरोहरू, नेपाली प्रकाशकहरू जाँदा छाप्दा हामीले रोकेका छैनौँ नि हजुर। 15% लाग्छ त्यसमा त। नेपाली प्रकाशक 15% लगाइरहेछ। त्यो विषयमा बोलेका होइन हजुर। हामीले चाहिँ थर्ड वर्ल्ड कन्ट्रीबाट इम्पोर्ट गर्ने किताबहरू या इन्डियन पब्लिसर्सहरूले छापेका किताबहरू, विदेशीले लेखेका र विदेशले छापेका पुस्तकहरू नेपालमा पाउन नसक्ने मात्रै हामीले अनुरोध गरेको त्यही हो। अघि वृद्धि गरे धेरै अमाउन्टको हुने पनि होइन हजुर। यो त्यो मात्रै हो हामीले खास गरेको त हजुरको। र अब नेपाली पब्लिसरहरू त बिस्तारै यहाँ छाप्छ एउटा कुरो। अर्को कुरो, कतिवटा प्रेस हुँदै पनि क्वालिटी अझ आउन सकेको छैन नि। जस्तै अब विभिन्न हाम्रो साथीहरूले किन दिन नसकेको होला नेपाली मुद्रण व्यवसायीहरूले? 2-3वटा कुराहरू छ। एउटा त नेपालमा फर्स्ट ह्यान्डको ब्रान्ड न्यू मेसिनहरू आइरहेको छैन। 1-2वटा फाटाफुट आउन थालेका छन्, तर टेक्निसियन र टेक्नोलोजी कमी छ फेरि पनि। किन हजुरले बाहिर जुन क्वालिटी अब जुन इम्पोज गर्ने सिस्टम यहाँ आउन सकेको छैन। अनि पेपर पाउँदैन फेरि यहाँ हजुरको, खोजेको पेपर पाउँदैन। जुन अब हामीले फिक्सन बुक्स, सरकारले यो भन्सार कर नीति लागू गर्नुभन्दा अगाडि नेपालको मुद्रण व्यवसाय चाहिँ कस्तो थियो भन्ने एक खालको अनुसन्धान गर्नुपर्थ्यो। त्यो गरेको अवस्था छैन। त्यही हो। प्रेस भनौँ न, यो मुद्रण होइन व्यवसायलाई व्यवस्थापन गर्न सरकारले एउटा नीति बनाउन आवश्यक छ। बिना नीति होइन उहाँहरूले चाहिँ यो डाटा पनि गलत दिएर काम गरिरहनु भएको अवस्था हो। अहिले त्यही देख्यौँ हजुरको। यसमा अब यही सन्दर्भमा मैले अनुरोध गरेँ हजुरको। मेरो आफ्नो अध्यक्षताको बेलामा पनि 2 पल्टसम्म मैले यो बुक पोलिसीको बारेमा टेबलिङ गरेँ हजुर मन्त्रीज्यूको अगाडि, तर त्यो आउनु सकेन। यदि बुक पोलिसी आएको भए हजुरलाई थाहा छ, जस्तै अब 1972 मा अब जुन नेपाल युनेस्को चार्टरको मेम्बर भयो, त्यति बेला नेपालले पनि बुक पोलिसी तयार गर्नुपर्ने सकेन। त्यहाँदेखि अहिलेसम्म भएको छैन। तर हामीले गऱ्यौँ र पूर्व शिक्षा मन्त्री प्रदीप नेपालको पालामा हामीले सुरु गऱ्यौँ। उहाँले सहयोग पनि गर्नुभयो। हामी सहकारी पनि मन्त्रालयसँग गरेर गऱ्यौँ। तर बुक पोलिसी आएको भए चाहिँ यी सबै कुरोहरू सजिलो हुन्थ्यो होला। त्यो आउनु सकेन एउटा कुरो। दोस्रो अघि यहाँले भन्नुभयो जस्तै क्वालिटी आउनु सकेको छैन। क्वालिटी हामी दिनु सकेका छैनौँ। एउटा क्वालिटीको लागि जानुपर्ने छ बाहिर भने प्रकाशन, नेपाली प्रकाश जानेहरू त्यो पनि लिमिटेड छ, धेरै कम्ती छ, त्यति खास जाँदैन हजुरको। र अघि भने नि 80-90% त इम्पोर्टै हो, बाहिरको किताबहरू आउने हो भने बाहिरबाट आउने हजुर। 10% पब्लिसरहरू जाला। अब त्यो ठुलो एमाउन्ट होइन, तर उहाँहरूले 15% लगाइरहेछ, तिरिरहेछ। जस्तै मैले एउटा कुनै किताब बाहिर छापेर ल्याएँ त्यो तिर्छु हजुर, त्यो मेरो प्रकाशनमा। तर इम्पोर्टमा हो हामीले अनुरोध गरेको चाहिँ, इम्पोर्ट बुक्सहरूमा। त्यसले गर्दाखेरि धेरै क्षेत्रमा इफेक्ट परेको कुरोहरू हामीले जाहेर गरेका हौँ हजुर। अहिले विदेशबाट चाहिँ कति जति रकमको वार्षिक रूपमा होइन नेपालमा भित्रिने गरेका छन् पुस्तकहरू? अब लास्ट इयरको हिसाब गर्दाखेरि त डेटाहरू हामीले थाहा पाएअनुसार चाहिँ 70 करोड लगभगको छ। र त्योभन्दा अगाडि अब 75-76 को हेर्ने भने 1 अरब 18 करोडको टोटल हाम्रो देखेको हजुरको। त्यसमा चाहिँ अब यो एजुकेसन मेटेरियलहरू पनि आउँछ, भित्ते पात्रोदेखि लिएर त्यसमा बुकलेटहरू सबै आउँछ। पुस्तक मात्रै होइन हजुर। अब लोकल पब्लिकेसन्सहरू इम्पोर्टको सबै गरेर त्यति देखिन्छ हजुरको। त्यति खास धेरै ठुलो एमाउन्ट होइन हजुर। भनेपछि यो कर पनि भन्सार कर पनि ल्याइयो त्यति बेला। अब यही वर्ष होइन यता कोभिड सङ्क्रमणका कारण लकडाउन पनि भयो।
लकडाउनमा बसेका बेला त धेरै पुस्तकहरू पढ्ने अवसर थिए मानिसहरूलाई होइन, पुस्तक व्यवसाय त झन् फस्टाउनु पर्ने अवस्था थियो। यतिखेर अवस्था चाहिँ कस्तो रह्यो तपाईँको यो लकडाउनको अवस्थामा होइन? धेरै पुस्तकहरू होम सर्भिसको रूपमा बिक्री भएको पनि पाइन्छ होइन? ओभरअलमा हेर्दा के छ? धेरै दुःख लाग्दो कुरा, हजुरले यो प्रश्न सही गर्नुभयो। यसमा यदि हजुरको यो भन्सार नलागेको भए, हामी किताबहरू स्टक राख्नु पाएको भए, हामी पुस्तक व्यवसाय अझ राम्रो, हामी खुसी हुन्थ्यौँ। एउटा कुरो पुस्तक व्यवसाय मात्रै होइन, हजुरको सारा हजुर जस्तो पाठकहरू खुसी हुन्थ्यो। यति धेरै किताब खोजी हामी दिन सकेनौँ, किन लकडाउनको बेलामा के अरू अल्टरनेट छँदै थिएन। घरमा बसेर गर्नु सक्ने भन्थ्यो पढाइ मात्रै हो हजुरको। अब त्यो विद्युतताको लागि साँच्चै नै भन्नु भने धेरै इन्फर्मेसन्स ग्यादर गर्नु सक्थ्यो, धेरै कुरो गर्नु सक्थ्यो। जस्तो रेफरेन्स बुकै हेर्न भएन भने त हजुरले के लेख्ने र के पढ्ने के गर्ने र रेफरेन्स चाहिँ पाएन। धेरैपल्ट हामीलाई पनि नक गर्नुभयो, मगाइदिनुहोस् गर्नुहोस् भने कतिवटा गाह्रो भयो। हजुरले भनेपछि लकडाउनको बेलामा दुई कुरो हुन्थ्यो। एउटा त पाठकहरूले उहाँले राम्रो किताबहरू पाउनुहुन्थ्यो र नयाँ ज्ञानवर्धक कुराहरू, नयाँ कुरोहरू सृजना हुन्थ्यो र बुद्धि, हजुरलाई थाहा छ बुद्धि आउने, ज्ञान आउने भनेको त ती किताब पढेरै हो नि। त्यहाँ धेरै कुरो आउनु सक्थ्यो, धेरै कुरो बन्नु सक्थ्यो यो 6-8 महिनामा। त्यो अब हामी समाजले त्यो मिस गऱ्यौँ। हामी व्यापारीले त अब व्यापार मिस गऱ्यौँ नि, किन डबलै बिक्ने मिनिमम पनि डबल बिक्थ्यो होला किताबहरू हजुर। त्यो चाहिँ मिस भयो हजुर। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले गुमाउनु पऱ्यो हजुर। भनेपछि कोभिड-19 को बेला जुन खालको व्यापार हुनुपर्ने त्यो भएन, हुनै सकेन हजुर। ओभरअलमा त्यस्तो केही डेटा छ यति व्यापार भयो भने? त्यो त हामीले निकालेका छैनौँ हजुरको। अब भर्खर त 1 महिना भयो खोलेको हजुर। 6 महिना हामीले भनाइ गर्नु पऱ्यो। 6 महिना हुँदाखेरि पनि बिचमा हामीले डेलिभरीहरू दिने गऱ्यौँ। जे भएको त हामीले दियौँ, डेलिभरी थ्रोबाट गऱ्यौँ। कहिले कहिले हामीले खोलिदिनुहोस् न एकपल्ट फोन गर्नुहुन्थ्यो, हामी खोलिदिन्थ्यौँ। दरायदारम खोलेर कमोडिटी बिजनेस जस्तो त्यति धेरै यो पुस्तक व्यवसायमा चाहिँ असर परेन। पुरै पऱ्यो नि हजुरको। जस्तै कमोडिटीमा भनौँ न, खाना र दबाई बाहेक अरू सबैमा पऱ्यो, केवल पुस्तक मात्रै होइन। तर अरूमा परे पनि पुस्तकमा हल्का मात्रै हुन्थ्यो, किनभने एउटा हजुरको 2-4 किताब एकैपल्ट किनेर राख्नु सक्थ्यो, या त हामी डेलिभर दिनु सक्थ्यौँ। त्यो हामीसँग भएन हजुर। तपाईँले म्यानुअल्ली मात्र सेल्स गर्नुभयो कि वा डिजिटल प्रविधिबाट पनि सेल्स गर्नुभयो? डिजिटलमा त हाम्रो भर्खर हामी लन्च गर्दैछौँ हजुर। डिजिटल आउनु सकेको छैन। दुई कारण हो हजुर। एउटा त हजुरको, हजुरलाई थाहा छ अब ई-कमर्स पूर्ण रूपमा नेपालमा एप्लाई हुन सकेको छैन। जबसम्म ई-कमर्स एप्लाई हुन त अब डिजिटल एप्लाई हुनु गाह्रो छ। अब ई-सेवा यताउताबाट अलिअलि त भइरहेछ, तर अब त्यहाँ पनि हजुरले भन्नुभएको छ एकाउन्टको समस्यादेखि कतिवटा कुरोहरू आइरहेको छ। डिजिटल अब सेल्स चाहिँ बिस्तारै सुरु हुने अवस्था छ, भइसकेको भन्नु सक्दिनँ हजुर हामीहरू। किनभने एउटा टेक्स्ट बुकहरू डिजिटलाइज भएको छैन। अब बाहिर आएको कुरोहरू हामीले विगतमा 3-4 वर्ष अगाडि पनि एउटा डिजिटल होइन सिस्टमबाट चाहिँ पुस्तक बिक्री गर्ने भन्ने एउटा योजना बनाउनु भएको थियो। सफ्टवेयरका कुरा आएका थिए होइन, सफ्टवेयरबाटै किताब किन्ने, किताब बिक्री होइन गर्ने, पैसा पेमेन्ट जुन पैसा तिर्ने सिस्टमको कुरा गर्नुभएको थियो। त्यो के भइरहेको छ? त्यो पोलिसी नै आइपुगेन हजुर। सरकारबाट नआइकन हामी केही गर्नै सक्दैन हजुरको। हामी त चाहन्छौँ, हाम्रो भनौँ न, हामीले आफ्नो प्रकाशन गरेका पुस्तकहरू त ई-बुक भन्छौँ हामी होइन हजुरको, डिजिटल फर्ममा दिन सक्छौँ। अनलाइन अफलाइन हामी गर्न सक्छौँ। तर अनलाइन अफलाइन कसरी बेच्ने त? अब भनौँ न, एउटा कुरो अक्सफोर्ड युनिभर्सिटी प्रेसको हामीले डिस्ट्रिब्युट गर्छौँ, यहाँ एक्सक्लुसिभ रूपमा गर्छौँ कतिवटा पब्लिसर्सहरूको। उहाँहरूको डिजिटल फर्म छ, यहाँ बेच्यौँ, तर पैसा त्यहाँ पठाउनु हामीलाई गाह्रो छ। किन? प्रज्ञापन त बिना त ड्राफ्ट बन्दैन हजुर। पोलिसीकै समस्या छ हजुर। कस्तो खालको पोलिसी सरकारले निर्माण गरिदिए यो अवस्थामा? हामी त अब प्रविधिमा धेरै अगाडि गइसकेका छौँ, तर यो प्रविधिसँग प्रविधि मैत्री हुन सकिरहेको अवस्था छैन। कस्तो खालको पोलिसी बनाउँदा हामी यो ई सिस्टम भनौँ न, ई बिजनेसमा जान सक्छौँ? गभर्मेन्टले त अब पोलिसी मेकरहरूले भनौँ या गभर्मेन्ट भनौँ, हामी जस्तो हजुर जस्तो दुइटै राख्नु, स्टेक होल्डर पनि राख्नु पऱ्यो हजुर। अनि बाहिर जो हामी बिना त उहाँले पोलिसी बनाएर पनि भएन। हाम्रो समस्या त उहाँले बुझ्नु होला नि त। हाम्रो समस्या उहाँलाई भनेपछि हुन्छ। सबभन्दा नम्बर 1 त अब बुक पोलिसीभित्र आउने हो सबै नै। बुक पोलिसी नै आउनु पऱ्यो एउटा कुरो। अर्को कुरो हजुरको अघि भने जस्तै ई-कमर्सलाई कसरी कार्यान्वयन गर्ने र ई-बुकहरू या त अब डिजिटल फर्महरूलाई सेल कसरी गर्ने त? अब हामी आफ्नै प्रडक्ट मात्रै सेल गरेर त हुँदैन हजुर। ग्लोबलको प्रडक्ट हामी सेल गर्नुपर्छ होइन। जब डिजिटल फर्ममा जाने हो भने त ग्लोबललाई हामी अँगाल्नु पऱ्यो। त्यो सिस्टमै आएको छैन नि हजुरको। सरकारले यसलाई डेभलप गरेको छैन। सरकारले ई-बुकलाई बेच्दाखेरि कसरी बेच्ने या डिजिटल फर्महरूलाई अनलाइन र अफलाइनमा कसरी गर्ने, यो गरेको कलेक्सन कसरी गर्ने या त पेमेन्ट कसरी गर्ने, सेल्स कसरी गर्ने, यसलाई मतलब एडभान्समेन्टमा जानुको लागि के कुरोहरू हर्डरहरू के छ र यसलाई गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्सहरू हाइड नहोस्, हाम्रो बिजनेसहरू नडुबोस्। हामीले पनि त हजुरको अब एउटा हजुरले डाउनलोड गर्यो भने
सजिलोसँग डाउनलोड गर्ने मैले पैसा पाएन भने अरू XYZ लेखेको किताबको उहाँहरू अलरेडी कहाँबाट दिने मैले त्यो किताब तयार गर्दा डेस्कटपमा खर्च भएका कुराहरू अरू खर्चहरू कहाँबाट उठाउने हजुर त्यो सिस्टमभित्र आउनुपर्ने हुन्छ हजुर त्यो सिस्टमलाई त अहिलेसम्म क्लियरली आएको छैन सरकारले स्ट्रङली एउटा पोलिसीमै एउटा सिस्टम ल्याउनु पर्यो ल्याउनुपर्ने बुक बिजनेस भन्ने कुरोहरू चाहिँ फरक हो हजुर मैले बार सबैलाई अनुरोध गर्ने गर्छु हजुर अब 4.5 दशकको मेरो व्यवसायमा मैले आफ्नो बार भनेको छ पुस्तकलाई हेर्ने दृष्टिकोणमा फरक आउनुपर्छ पुस्तकको महत्त्व र उद्देश्यलाई बुझ्नुपर्छ जब पुस्तकको महत्त्व र उद्देश्य बुझ्दैनौँ पुस्तकको बारेमा नेपालमा यो पछिल्लो समय यो पठन संस्कृति भन्छ नि त्यो चाहिँ हल्का विकास भएको हो कि भन्ने देखिन्छ नत्र त तपाईँको पठन संस्कृति थिएन पुस्तक व्यवसायमा त्यति आशलाग्दो अवस्था थिएन होइन पछिल्लो समय पठन संस्कृतिको अवस्था कस्तो छ तपाईँहरूले कस्तो पाउनु भएको छ यसलाई डेभलप गर्नको लागि अब हजुरलाई इतिहासको भन्नुपर्दाखेरि बुक फेयरहरू गरेनौँ कि हामीले हजुर एउटा डिपार्टमेन्ट स्टोरको रूपमा हामी गऱ्यौँ त्यो गर्नुको उद्देश्य नै हजुरले भने जस्तै एउटा यो पठन संस्कृति बढाउने हो पठन संस्कृति नबढेसम्म त अब देशको विकास पनि र समाजको विकास पनि हुन्छ भन्ने चेतनाको विकास हुनु हो पुस्तकै हो हजुरको त्यही हो अब बाहिरको विषयमा जसको विषयमा जान्नु पनि त भनौँ न आयुर्वेदनले जित्नु उहाँको अब अघि मात्रै हेर्दै थिएँ हजुर मैले उहाँको जीवनीको बारेमा उहाँ अगाडि के अरे भाइस प्रेसिडेन्ट हुँदाखेरिको हेर्दै थिएँ के हो उसको जीवनी अब त्यो किताब माग थाल्यो किताबै छैन हजुर किनभने त्यो त डलर पाउन्डको किताब हो इम्पोर्ट हुनुपर्ने किताबहरू हो तर उहाँको विषयमा पढ्दाखेरि उहाँको जीवनी पढ्दा हामीले के कुरो थाहा हुन्छ भन्ने कुरो त्यस कारण अघि हजुरले भने जस्तै यदि समाजलाई विकास गर्ने हो देशलाई द्रुत गतिमा अगाडि लाने हो भने त पहिला चेतना नै विकास हुनु पर्यो चेतनाको लागि पुस्तकै हो सोर्स पुस्तक बिना अरू सोर्स त छैन सम्भवै हुँदैन हजुर तर पछिल्लो समय यस्तो देखिन्छ कि नयाँ पुस्ताहरू भनौँ न नयाँ जेनेरेसनहरूलाई चाहिँ यो पुस्तक पढ्नुभन्दा पनि बढी अहिले मोबाइलमा क्या मोबाइलमा हेर्ने त्यस्तै पुस्तकहरू हेर्ने अथवा यो मोबाइलमा इन्टरटेनमेन्ट गरेर बितिरहेछ क्या उनीहरूको समय त्यो पुस्तालाई लक्षित गरेर त्यस्तो कुनै योजनाहरू तपाईँसँग छ अब अघि हजुरले भन्नुभयो जस्तै एउटा चाहिँ डिजिटल फर्ममा त्यहाँ हामी जानु सक्छौँ तर मोबाइल र कम्प्युटर चाहिँ फुल होइन प्याकेज होइन त्यो प्रिन्ट या त हार्ड कपी नै आवश्यक छ हार्ड कपी हामीले उनीहरूलाई यता ड्राइभर गर्नै सकेनौँ कि जस्तै पठन संस्कृति भनेका छौँ एक खालको तपाईँ हामी पुस्तकालय चाहिँ होइन यो पुस्तक पढिरहेको अवस्था देखिन्छ तर नयाँ जेनेरेसन आएको छ कि अहिले 11-12 क्लास पढ्ने त्यसपछि त्यहीँबाट विदेश जाने होइन उतैतिर पढाइको लागि जाने अनि त्यस्तो पुस्ताहरूलाई चाहिँ एउटा पठन संस्कृति यसको लागि त हजुरको अहिले अघि भने अहिले हामीले त्यहाँनिर किन चिल्ड्रेन सेक्सनमा अलग एउटा फ्लोर त हामी चिल्ड्रेन मात्र छ हजुर किनभने बालकपनदेखि जे बानी बस्छ पछाडि त्यही हुने हो अब मैले मेरो नानीलाई टेस्ट गरेको छु हजुर त्यस कारण गर्दाखेरि कक्षा 1 देखि नै उनीहरूलाई किताब एकाडेमिक टेक्स्ट बुक मात्र होइन हजुर या बाहिरको कथा कविता या त अरू कुनै पनि चित्र पिक्चर बुक्सहरू तिनीहरूलाई बिस्तारै उनीहरूलाई 1 देखि पढाउँदै गयो भने ती नानीहरू पछि हजुरले गरे जस्तै मजाले लेख्छन् पनि पढ्छन् पनि पढाउँछन् पनि र चेतना जागृति पनि हुन्छ देश र समाजको लागि उनीहरू एउटा मुख्य व्यक्ति या अङ्ग भएको हुन्छ हजुर त्यसकारण तलैबाट सुरु गर्नुपर्छ हजुर त्यसकारण हजुरलाई थाहा छ अहिले विभिन्न सङ्घ संस्थाहरूले दार्चुक संस्थाहरूले लाइब्रेरी स्थापना गरिरहेछ नि अब घर घरमा लाइब्रेरी कुराहरू आयो तर यो भन्सारले गर्दाखेरि समस्या भएर यसपालि कतिवटा बजेट फ्रिज भयो हजुर लास्ट पनि भयो हामी सकेनौँ हजुर किन उनीहरूलाई हामी टेन्डर गऱ्यौँ कोटेसन दियौँ त्यो आधारमा हामी सप्लाई गर्न सकेनौँ हामी 20% दिन्छु भन्यौँ हामी 25% पाएको चिजमा 30% पाएको चिजमा भन्सार यता पर्दा 20% खर्चै भयो त दिनु नसक्ने भला अनि सप्लाई हुन सकेन त्यसरी नै तलैबाट नै चेतना जागृत गर्ने हो भने चाहिँ त्यही हो हजुर उनीहरूलाई मोबाइल र कम्प्युटरको सँगसँगै पुस्तकलाई पनि उनीहरूलाई फेमिलियर बनाउनै पर्छ एकदमै कोर्सको किताब मात्र हामी भएन त्यसले गर्दा हजुरले त्यही अघि भन्नुभएको छ कोर्स बुक न पढेर भएको नि त्यो विदेश जाने त तर नले तलबाट आएको भए त उनीहरूले देश बुझ्थ्यो समाज बुझ्थ्यो नि हजुरको अहिले किताबहरू आइसक्यो हजुर नेपालमा अहिले पहिलाको पुस्ता जस्तो होइन यो 11-12 पढ्ने स्टुडेन्टहरूमा एउटा म्याच्योरपन पनि देखिँदैन कि विगतमा 11-12 सम्म पढेका होइन एउटा जनशक्ति हुन्थ्यो उनीहरूले एउटा सरकारी जागिरसम्म खान सक्ने एकदम क्षमता राख्दै थियो क्या हाम्रो समाज त्यसरी अर्को बाटोतिर गइरहेको छ त्यही बाटो पहिल्याउनलाई अब के गर्नु पर्ला अब त्यसमा अघि भने जस्तै हजुरको एउटा त अहिलेको हाम्रो भाइ बहिनीहरू जो हजुरले भने जस्तै पाठ्य पुस्तकमा मात्रै उनी सीमित रह्यो कि हजुर पाठ्य पुस्तक बाहिर उनी जानु सकेनन् अब स्कुलमा लाइब्रेरी छ भन्छ तर लाइब्रेरी बुक छैन
लाइब्रेरी क्लास हुनु पऱ्यो नि। हजुरले हामी युरोपमा या वेस्टमा या विकसित देशमा हेरौँ त एभ्री विक उनीहरूको मिनिमम 3 पिरियड चाहिँ लाइब्रेरी क्लास हुन्छ हजुर। त्यो हुनु सकेन। लाइब्रेरी क्लासको लागि त लाइब्रेरी बुक्स चाहियो। लाइब्रेरी बुक्स फेरि नेपालमा त तयार हुनेवाला ग्लोबलीबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ हजुरको, किनभने बाहिर त धेरै फरक प्रकार तयार भइसकेको छ। चाइल्ड साइकोलोजिस्टहरू तयार छ। हाम्रोमा लेखन पठन दुवै नै विकास हुनु अझ बाँकी नै भएको कारण यही त उनीहरूको। अब उनीहरू बालकपनदेखि मजाले पढ्दै गएको भए धेरै कुरो बुझ्थ्यो, धेरै कुरो गर्थ्यो। यहीँनिर भन्नुहोस् न हजुरको उनीहरू आफ्नो देश विकासको लागि पर्दा विभिन्न क्षेत्रमा लागि पर्थ्यो नि हजुरको। विभिन्न कुरोहरू पढेको हुन्छ, विभिन्न कुरो जानेको हुन्छ। खालि टेक्स्ट बुकमा त भएको कारणले गर्दाखेरि रटानमै गयो हजुर। त्यो कारणले गर्दाखेरि उनीहरू के छ त भनेर विदेश हेर्नु जानु कोसिस पनि त्यही हो हजुरका खासमा। नेपालमा गर्नु सक्ने कुरो छैन भन्छ। नहुने कारण के त भन्दाखेरि उनीहरूसँग आउट नलेज छैन हजुर, टेक्निकल नलेज छैन उनीहरूको, ओन्ली द टेक्स्ट बुक। त्यो कारणले गर्दाखेरि त्यो भएको हुनुपर्छ। हामी फेरि यो भन्सार करकै यो विषयमा केन्द्रित रहौँ। यो सरकारले होइन जुन खालको अहिले बाध्य भएर एउटा निर्णय फिर्ता लिन बाध्य हुनुभयो होइन, यो चाहिँ युनेस्कोसँग पनि सम्झौता भएको थियो विगतमा होइन, के छ ती सम्झौताहरूमा चाहिँ? अब यसमा अलिकति हजुर 1972मा नेपाल सरकारले युनेस्कोको चार्टरमा साइन गरेको छ हजुरको। चार्टरको एउटा 10 कमान्डमेन्टमा यो कुरो स्पष्ट लेखेको छ, बुक्सहरू चाहिँ नलेज हो। यो चाहिँ नलेजलाई चाहिँ कुनै पनि ब्यारियर हुँदैन, त्यो बाउन्ड्री हुँदैन, यो चाहिँ फ्री फ्लो हुनुपर्छ, ओपन हुनुपर्छ एउटा कुरो। दोस्रोमा त्यहाँ कुनै पनि ट्याक्सेसहरू लाग्नुहुन्न। अनि अर्को कुरो त्यहाँनिर प्रिन्टिङ फ्री हुनुपर्छ। प्रिन्टको लागि सरकारले त्यसलाई प्रावधान बनाइदिनुपर्छ भनेर। त्यसरी नै यो इन्टेलेक्चुअल प्रपर्टी राइट्सको पनि त्यहाँ कुरा लेखेको छ, लेखकहरूको ट्रेनिङको कुरोहरू लेखेको छ हजुर। 10 कमान्डमेन्टभित्र 10वटा विषयवस्तु स्पष्ट लेखेको छ हजुर त्यहाँनिर बुक्सको बारेमा। त्यही कारण त्यहाँ ट्याक्स लाग्नुहुन्न, भन्सार लाग्नुहुन्न, फ्री फ्लो हुनुपर्छ, यो डेभलप हुनुपर्छ, प्रिन्ट हुनुपर्छ, यसलाई चाहिँ डिस्ट्रिब्युसन च्यानल सही हुनुपर्छ भन्ने कुरो 10वटा कमान्डमेन्ट यहाँ स्पष्ट लेखेको छ हजुर। त्यसमा नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि चाहिँ यो उपयोगी हो एकदमै। त्यो त 10 कमान्डमेन्ट्समा लिटरली पालन गर्नै पर्ने हो हजुरको। 10 आज्ञा भन्छौँ नि हाम्रो अब विभिन्न धर्म ग्रन्थहरूमा पनि त्यो आज्ञा कुराहरू छँदैछ र त्यो आज्ञा पालन नभएको देखिन्छ हजुर। विकसित राष्ट्रहरूमा त ई बुकमा पनि एउटा करको सिस्टम छ होइन, बुकमै पनि छ। जस हाम्रो जस्तो मुलुकको हकमा चाहिँ अहिले चेतनाको लागि होइन, चेतना विकासका लागि, नलेजको लागि यो कर आवश्यक होइन। मतलब यो भन्सारले 2टा समस्या लिएर आयो हजुरको। एउटा त यिनले अघि बिन्ती गरे चोरी पैठारी गर्नेलाई एउटा चाहिँ ग्राह्यता दियो। इन्टेलेक्चुअल प्रपर्टी राइट्स पनि अगेन्स्टमा गयो हजुर। किनभने हजुरले लेखेको किताबहरू त मबाट प्रकाशन भएको किताब त मबाट बिक्री भएन नि हजुरको। थर्ड अरू व्यक्तिले छापेर या फोटोकपी गरेर त्यसलाई बेचियो, किन उपलब्ध भएन। एउटा कुरो थियो। दोस्रो कुरो यसले गर्दाखेरि कन्ज्युमर्सलाई या पाठकलाई यसले चाहिँ नराम्रो अवसर पर्यो, इम्प्याक्ट भयो नि हजुरको यसको। यो कारण गर्दाखेरि यो चाहिँ नहुनु पर्ने हो। हजुरले भन्नुभएको छ एउटा त हामीसँग सबै कुरो सस्टेन हुनुको लागि सबै कुरो छैन र सबै उपलब्ध छैन, अरूमाथि भर पर्नुपर्ने नलेज होस् या यी सबै कुरोहरू। त्यो कारण गर्दाखेरि चाहिँ गलत हो, यो नभएको राम्रो भनेर हामीले अनुरोध गरेर आएको हजुरको। नेपालको पुस्तक व्यवसाय भनौँ या विभिन्न पठन संस्कृतिको लागि काम गर्न अब सरकार र व्यवसायीहरू मिलेर काम गर्नुपर्ने अवस्था छ। अब के गर्दाखेरि चाहिँ यो क्षेत्रलाई अझै राम्रोसँग अगाडि लान सकिएला? अब यसमा जुन अब सरकारले जुन निर्णय लिनुभयो अघि भन्दै हामी धन्यवादी छौँ, पाठकको तर्फबाट पनि, व्यवसायको तर्फबाट पनि, बुद्धिजीवीको तर्फबाट पनि। किन बुद्धिजीवीहरू एकदम अत्तालिसकेका थिए हजुरको। अब सायद उहाँहरूले धेरै ठुलो साहस फेर्नुहुन्छ। कति साथीहरूले, कति हाम्रो मित्रहरूले, कति बुद्धिजीवी व्यक्तित्वहरूले, कति हाम्रो ग्राहकले उहाँले भन्नु ल रामचन्द्रजी अब राम्रो भयो, अब यो सरकारले राम्रो गरिदिएको छ, तपाईँहरूले गरिदिनु पऱ्यो, मगाइदिनु पऱ्यो भन्ने कुरो छ। एउटा त हामी त्यो क्षेत्रमा हाम्रो आफ्नो कर्तव्य पुरा गर्छौँ अवश्य नै। अब सँगसँगै अघि बिन्ती गरेर हामीले तिर्नुपर्ने कर त तिरिरहेका छौँ, त्यहाँबाट कमाएर तिर्ने नै हो, त्यो छँदैछ। अर्को कुरो सरकारले घरिघरि यस्तो प्रकारको समस्या नल्याइदियो भने राम्रो हुन्छ र यसमा अरू अब भन्नुहोस् न हजुरको करका क्षेत्रहरू दायराहरू समस्या कहाँ पऱ्यो के पऱ्यो हामीले तिर्छौँ नि, हामी पनि देशको नागरिक हो हजुर। हामीले पनि त करलाई तिर्नु, सरकार तिर्नुपर्ने तिर्छौँ नि, तिर्नै पर्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। योभन्दा अगाडि मैले तपाईँसँग थोरै स्वदेशी प्रकाशक होइन प्रकाशन गृहहरूको विषय जोड्न चाहेँ। स्वदेशी प्रकाशन गृहले चाहिँ एक खालको त्योभित्र पनि विकृति देखिन्छ, जहाँ चाहिँ
लेखकको बौद्धिक सम्पत्ति पनि लिनुहुन्छ उहाँले अनि उल्टै लेखकलाई रोयल्टी दिनुको सट्टा रकम लिएर पुस्तक छाप्नुहुन्छ, त्यो बिक्री गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ फाइदा छ भने लेखक बढी मारमा देखिन्छ क्या। यस्तो अवस्थामा चाहिँ तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? यसमा एउटा एउटा मेरो अनुरोध के छ भने लेखकहरूले लेख्ने मात्रै हो, लेखकले प्रकाशन गर्ने होइन। एउटा त हजुरको अब धेरै जस्तो कति लेखकले प्रकाशन गरेर पुस्तक व्यवसायमा लगेर बिक्री गर्ने कोसिस गरेको हुन्छ, बिक्री हुँदैन, त्यहाँनिर फ्रस्ट्रेसनको समस्या छ। हजुरको बौद्धिकतालाई हामीले कदर गर्नुपर्छ। दोस्रो कुरो, जो पब्लिसरले हजुरले भने जस्तै पब्लिसर एउटा लेखकले पैसा हालेर प्रकाशन गराइदिनु भने प्रकाशकै भएन नि, त्यो त लेखक आफै प्रकाशक भयो होइन हजुर। उनीहरू प्रकाशक आफ्नो नाम चाहिँ राख्ने होइन, लेखकै लगानी, बौद्धिक सम्पत्ति पनि लिने, रकम पनि लिने क्या, कमाउन चाहिँ उनीहरू कमाउने, त्यस्तो विकृति पनि छ। त्यो चाहिँ गलत हो भन्छौँ, त्यो गर्नु हुन्न। एउटा लेखकहरूले पनि त्यस्तो पैसा लगानी गरेर छाप्नु दिनु हुन्न। अब त पब्लिसर थुप्रै आइसक्यो हजुर। पहिला सायद 1-2वटा हामीहरू थियौँ होला, अहिले त अब दर्जनौँ छ नि हजुर। हामी प्रकाशकमा 100औं पब्लिसर आइसकेका छौँ। त्यस कारण गर्दाखेरि कोही प्रकाशक त्यस्तो गर्यो भने अब हजुर नै एउटा हाम्रो लेखकहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ हजुरको। त्यो प्रकाशकले पनि त्यो नगरेको राम्रो, किनभने इमान्दारता नै सबभन्दा ठुलो कुरो हो नि हजुरको। सत्य नै हुन्छ हजुर, त्यसरी गर्नु गलत हो। दुई प्रकारले गलत हो। एउटा राष्ट्रप्रति पनि यो घातक काम हो र विद्वत व्यक्तित्वहरूको पनि घातक काम हो। सीमित लेखकहरू बाहेक धेरै लेखकहरू लेखेर जीविकोपार्जन गर्न सकेको अवस्था छैन। त्यो अवस्था हटाउन तपाईँहरूसँग केही त्यसमा दुईटा कुरो मेन हजुर। एउटा त लेखकहरूले पनि आफू हल्का फुल्का लेख्नु भएन, अलिकति गहिलो र अलिकति राम्रा पुस्तकहरू गर्नु पर्यो। हजुरलाई थाहा छ हामी 1 महिनामा एउटा किताब लेख्छौँ होइन। अब हजुरलाई थाहा छ ह्यारी पटर कति सालमा एउटा किताब निस्किन्छ। उनीहरू किन त्यो संसारभरि चल्यो भन्दाखेरि त्यो पनि हामी विचार गर्नु पर्यो। लेखकले पनि धेरै चिन्तन मनन गर्नु पर्यो, सोच्नु पर्यो। एकपल्ट दुईपल्ट होइन, उसलाई घोट्नै पर्ने भयो। र प्रकाशकहरूले पनि लेखकहरूको किताबहरू छान्दाखेरि जान्नु पर्यो, बुझ्नु पर्यो लेखकको के त। अब यहाँ त कस्तो भयो भने हजुरको दुई प्रकारको, एउटा नैतिक धरातलमा बस्नै पर्यो, इमान्दारता, एउटा चाहिँ एथिकभित्र आफू बस्नै पर्यो। एथिक भन्दाखेरि हजुर थाहा सबै कुरा आयो। त्यसपछि बिजनेसको नर्म्समा आफूले बस्नै पर्छ, नर्म्सभित्र गर्नै पर्छ। त्यो भयो भने समस्या पर्दैन हजुर। अब क्वालिटी पनि बिस्तारै प्रकाशन हुन थालेको छ। नेपालमा प्रडक्सन राम्रो आइसक्यो, प्रेसर आउन थालेको छ, प्रकाशक राम्रो हुन थाल्छ। अब डेस्कटपहरू राम्रै हुन थालेको छ, टेक्निसियन बिस्तारै डेभलप भइसकेको छ, बिस्तारै हुँदैछ, प्रविधि आइसकेको छ। त्यस कारणले गर्दाखेरि पहिला जस्तो अब हुँदैन। यदि कुनै लेखक जोहरूले त्यस्तो गरेको छ भने प्रकाशकसँग कुरा गरेर, प्रकाशक काम हो लगानी गर्ने, लेखकको होइन हजुर। अनि प्रकाशकले किताब छापेर बेचेर रोयल्टी नदिनु भन्ने क्राइम हो। त्यो गर्नुहुन्न, त्यो हुनु भएन। त्यसको लागि त हजुर गर्नुभयो भने त अब म आफै पनि एउटा ट्रेजर हुँ हजुर। स्वयं पनि त्यसमा सजग हुनु पर्यो, प्रकाशकहरू पनि हजुर। कपिराइट एसोसिएसनको म ट्रेजरमा छु हजुर। त्यस कारण गर्दाखेरि त्यो छ भने त हामी पनि छौँ। एउटा कपिराइटको अब सरकारले स्थापना भइसकेको छ हजुरको, त्यहाँ पनि अब हामीले केही निवेदन गर्नु सक्ने अवस्था त्यसो भयो भने त त्यो गर्नुहुन्न। प्रकाशकले पनि गर्नुहुन्न, लेखकले मिहिनेत गर्नुपर्ने हुन्छ। मिहिनेतको कदर प्रकाशकले गर्नै पर्छ हजुर। त्यो चाहिँ नैतिकतामा त्यो उभिनुपर्छ हजुर, नत्र चाहिँ लामो जाँदैन। हस्, धेरै धेरै धन्यवाद स्टुडियोसम्म आएर समय दिनुभयो। हस्, धन्यवाद मौका दिनुभएको यहाँ सबैलाई। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा हामीले पुस्तक व्यवसाय र सरकारले पुस्तक आयातमा लगाएको भन्सार कर छुट दिने जुन निर्णय गर्यो त्यो विषयमा केन्द्रित रहेर पूर्व प्रकाशक सङ्घका अध्यक्ष रामचन्द्र तिमोथी ज्यूसँग कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।